नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय अघि एक टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्ताले राष्ट्रिय राजनीतिमा ठुलै तरङ्ग पैदा गर्यो। अन्तर्वार्ता दिने क्रममा अध्यक्ष प्रचण्डले पार्टी एकताको बेला अर्का अध्यक्ष केपी शर्मा ओलीसँग गरिएको आलोपालो सरकार सञ्चालनबारे सहमतिको प्रसङ्ग उठाएपछि बहस र विवाद अहिलेसम्म जारी छ। तर अहिले आएर प्रचण्डले आफ्नो अभिव्यक्तिले सिर्जना गरेको परिस्थितिबारे आत्मआलोचना गरेका छन्। सोमबार पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले आफ्नो अभिव्यक्तिबाट पर्न गएको अप्ठ्यारो परिस्थितिको जिम्मेवारी लिएका हुन्। बैठकमा सहभागी नेकपाका एक सांसदका अनुसार प्रचण्डले बैठकमा आफ्नो अभिव्यक्तिका कारण दुई अध्यक्षबीच असमझदारीको स्थिति सिर्जना भएको स्वीकार गरेका थिए। प्रचण्डको भनाइ उद्धृत गर्दै उनले भने, पछिल्लो केही दिनमा अलिअलि हामी दुई अध्यक्षबीच परेकै हो। यद्यपि दुई नेताबीचको छलफलपछि अहिले त्यो परिस्थितिको अन्त्य भएको पनि प्रचण्डले जानकारी दिएका थिए। हामीले छलफल गर्यौँ र एकअर्कामा विश्वास छौँ अझै पनि, प्रचण्डले बैठकमा भनेका थिए। प्रचण्डले आफ्नो अभिव्यक्तिबारे आत्मआलोचना गर्दै त्यसको जिम्मेवारी लिने पनि बताए। म आफूबाट अभिव्यक्ति भएका कुराहरूले केही अप्ठ्यारो परेको भए त्यसको जिम्मेवारी लिन्छु, मैले रियलाइज गर्छु, तर अब यो पार्टीलाई बलियो बनाएर अगाडि जाने हो, प्रचण्डले भनेका थिए। अर्का एक नेताका अनुसार बैठकमा प्रचण्ड निकै गम्भीर देखिएका थिए। ती सांसद भन्छन्, पूर्व एमाले माओवादीको नकारात्मक कुरा खोज्दै हिँड्ने, पूर्व माओवादीले एमालेको नकारात्मक कुरा खोज्दै हिँड्ने, केही पनि भेटिँदैन, त्यसरी हामी कहीँ पुगिँदैन, हाम्रो लक्ष्यमा पुग्न सकिँदैन। एक अर्कालाई अलि बुझ्न नसकेको उहाँको आशय थियो, ती सांसदले भने। पार्टीभित्र एकताको आशय नबुझिकन केही साथीहरूबाट आएका अभिव्यक्ति अनुपयुक्त छन् भनेर प्रचण्डले भन्नुभयो। सोमबार सत्तारूढ नेकपाको संसदीय दलको बैठकमा सरकारको काम कारवाही र पार्टी एकता भएको ढिलाइलाई लिएर नेतृत्वको चर्को आलोचना भएको छ। सोमबार बसेको संसदीय दलको बैठकमा 29 सांसदले आफ्नो धारणा राखेका थिए। बैठकमा सहभागी एक सांसदका अनुसार 27 सांसदले सरकारको काम कारवाही र मन्त्रालयगत बजेटको विषयलाई लिएर चर्को असन्तुष्टि जनाएका थिए। 2 सांसद पदमगिरी र निरू पालले भने सरकार र प्रधानमन्त्रीको बचाइमा बोलेका थिए। सांसदहरूले मन्त्रीहरूको चर्को आलोचना गरेपछि बैठकमा 3 मन्त्री पनि बोलेका थिए। दलको बैठक शनिबार पुनः बस्ने भएको छ।